एमएससी आज 22 अगस्त 2022 तद अनुसार 6 भदौ 2079 सोमबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ परमेश्वरको नेतृत्वलाई पछ्याउनुहोस्। आज हामी परमेश्वरको वचन यर्मिया 17:7-8 पाठ गर्नेछौ, जहाँ लेखिकाले यर्मिया 17:7 जोड दिनु भएको छ। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सहँदै हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हामीले हाम्रो 11 वर्षगाँठ मनाउनको लागि एक नृत्य हललाई पाडामा लियौं। यो वर्ष हामी नाचेर केही फरक कुरा गर्न चाहन्थ्यौं। फोक्सट्रोट वाल्ज र मेरी गुइले हामीलाई नाच सिकाउनु भयो, जो हाम्रा प्रशिक्षकहरू हुनुहुन्थ्यो। हामीले नाच्दा हात कहाँ राख्ने भनेर हामीलाई देखाउनुहुन्थ्यो, अनि बाँसको छडीहरू लिएर कसरी सिधा उभिने कुरा पनि हामीहरूलाई बताउनुहुन्थ्यो। त्यसपछि प्रशिक्षकले मेरो बायाँतिरको काँधमा मेरो श्रीमानको हात कसरी राख्ने भन्ने कुरा पनि हामीलाई सिकाउनुहुन्थ्यो, जसले गर्दा हामी नाच्ने भुइँमा सजिलै ओरपर जान सक्थ्यौँ। तथापि उनले अगुवाई गरिरहेका हातमा भरोसा गर्नुको सट्टा मैले आफ्नै तरिकाले अरू स्टेपहरू पनि गर्न थाले, अथवा पूरै रूपमा आफ्नै तरिकाले नाच्न थाले, जसको परिणामस्वरूप स्टेपहरू बिग्रिएर रिदम अनुसार हामीले नाच्न पनि सकेनौँ। नाचलमा नाच्ने कुराको सल्लाहले म रोकिन पुगेँ, किनभने मैले लागू गर्नुपर्ने कुरा धेरै फराकिलो जस्तो लाग्यो। हामीले कसरी प्रायजसो परमेश्वरको अगुवाईलाई इन्कार गर्छौँ, अनुमान गर्न कोसिस गर्छौँ र हाम्रो आफ्नै योजना अनुसार के अगाडिका पाइलाहरू उत्तम हुन सक्लान् त। तथापि परमेश्वरले हामीलाई वर्तमान समयमा हामीलाई अगुवाई गर्नुहुन्छ, अथवा के हामीले परमेश्वरको प्रेमको वास्तामा आफैलाई भरोसा गर्न सक्छौँ त? सत्य रूपमा भन्ने हो भने विश्वासयोग्य परमेश्वरले गर्नुहुने अगुवाई भन्दा बढी उनीहरूले प्रभावकारी रूपमा कदापि डोराउन सक्दैनन्। आमेन। आजको विचार, मेरा पाइलाहरूमा अगुवाई गर्न हमेसा म परमेश्वरमा भरोसा गर्छु। प्रार्थना। प्यारो पिता, हामीले लय ताललाई बिगारे तापनि तपाईँको स्थिर उपस्थितिको लागि धन्यवाद। येशूको नाउँमा आमेन। तपाईँको अगुवाईमा हरेक दिन भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। आमेन। आजको लेखिका जेसिका ई डुटोन, उत्तरी मैने, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरमा गहिरो भरोसा गर्नेहरूका निम्ति।